नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। ट्राफिक प्रहरीले जति ट्राफिक नीति नियम बनाए पनि दिन प्रतिदिन झन सवारी दुर्घटना बढिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको माघ मसान्तसम्म मात्रै 441 वटा सवारी दुर्घटना भएका छन् भने दुर्घटनाबाट 112 जनाले अकालमा ज्यान गुमाइसकेका छन्। आजको समाचारमा बाजुरामा सुक्खा पहिरोले 7 महिनादेखि दिएको शास्ति र दाङमा खुलेको चिस्यान केन्द्रले किसानलाई दिएको खुसीको प्रसंग। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा कमी आउन सकेन। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 441 दुर्घटना हुँदा 112 जनाको मृत्यु। बाजुराको जुड्डीमा रहेको कर्णालीको केही भाग 7 महिनादेखि थुनिँदा स्थानीयलाई शास्ति। थुनिएको कर्णाली खुलाउन अहिलेसम्म पहल भएन। दाङको देउखुरीमा पहिलो पटक चिस्यान केन्द्रको स्थापना। चिस्यान केन्द्र खुलेपछि तरकारी र फलफूल भण्डारण गर्न किसानलाई सहज। रुसद्वारा युक्रेनको राजधानी कियव सहित 4 शहरमा अस्थायी युद्धविराम घोषणा। द्वन्द्व समाधानका लागि शान्ति वार्ता गर्न आवश्यक। र हिमालयन शेर्पा क्लब सुदूरपश्चिम खप्तर गोल्ड कपको सेमी फाइनलमा प्रवेश। सुदूरपश्चिम 11-2 1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा हुने सवारी दुर्घटनामा कमी आउन सकेको छैन। चालक जिम्मेवार नबनिदिँदा सवारी दुर्घटना हुने र त्यसमा ज्यान गुमाउनेको संख्या बढिरहेको ट्राफिक प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अन्तरिया कैलालीका अनुसार चालु आर्थिक वर्ष 2078-79 को माघ मसान्तसम्म 441 सवारी दुर्घटना हुँदा 112 जनाले ज्यान गुमाएको देखिएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अन्तरिया कैलालीका अनुसार आर्थिक वर्ष 2077-78 मा सुदूरपश्चिम प्रदेशमा 562 सवारी दुर्घटनामा परि 187 जनाले ज्यान गुमाएका छन्। गत आर्थिक वर्ष 2077-78 मा सुदूरपश्चिम प्रदेशमा 562 सवारी दुर्घटनामा परि 107 जनाले ज्यान गुमाएका छन्। कैलाली जिल्लामा पनि चालु आर्थिक वर्ष 2078-79 को हालसम्म 267 सवारी दुर्घटना हुँदा 54 जनाको ज्यान गएको छ। अहिले सवारी दुर्घटना न्यूनीकरणका लागि विशेष योजना बनाएर काम गरिरहेको ट्राफिक प्रहरीले जनाएको छ। राजमार्गमा दुर्घटना न्यूनीकरण समन्वय समितिहरू मैले गठन गरेका छु। दुर्घटना न्यूनीकरणको सम्बन्धमा अवेरनेस पनि गरोस् र कयौं कदापि दुर्घटना भने त भवितव्य कुराहरू जानकारीले गरे आउँदैन र त्यो दुर्घटनाको पाटोलाई चाहिँ घटना घटिसकेपछि चक्का जाम गर्ने, टायर बाल्ने, अन्य क्षति गर्ने, तोडफोड गर्ने हो यो कुराहरूलाई चाहिँ त्यो समितिले चाहिँ मिनिमाइज गरोस् वार्ताको माध्यमबाट, समन्वयको माध्यमबाट। ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि काम गरिरहेको भने पनि प्रदेशभरको तथ्याङ्क हेर्दा हरेक वर्ष सवारी दुर्घटना हुने र त्यसबाट ज्यान गुमाउनेको संख्या बढेको देखिन्छ। कतिपय सर्वसाधारण रोजरी विकास र बनेका सडकको मर्मत सम्भार राम्ररी नहुनुले सवारी दुर्घटना बढाइरहेको बताउँछन्। नागरिक सचेतना नहुनु र राज्यले आफ्नो चाहिने एउटा नीतिगत कुराहरूलाई पनि व्यवहारमा लागू गर्न नसक्नको पछाडिका यी दुःखद घटनाहरू भएको एउटा कुरा हो। मापदण्डभन्दा बाहिर अथवा सवारीहरू कति राख्नुपर्छ, प्यासेन्जर कति राख्नुपर्छ भन्ने त्यसको आफ्नो हुन्छ। तर जहाँनिर ट्राफिक चेक हुन्छ त्यो ट्राफिक चेक हुने ठाउँमा चाहिँ मान्छे झरेर गाडी खाली गरेर अनि उसले देखिरहेको हुन्छ के। सवारी दुर्घटना रोकथामका लागि नागरिकहरूले आफ्नो स्तरबाट सचेतना अपनाउन सके यसमा केही कमी आउने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिकको सक्रियतासँगै विद्यालय स्तरबाट नै ट्राफिक नियमको बारेमा जानकारी दिन, स्थानीय तहले सडक निर्माण गर्दा दक्ष इन्जिनियरको परामर्श लिन र चालकले जिम्मेवार भएर सवारी चलाउन आवश्यक रहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। ट्राफिक सचेतनाका काम भइरहे पनि दिन प्रतिदिन सवारी दुर्घटनाहरू भइरहेका छन्। यसै सन्दर्भमा आज हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनेर कैलालीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सबैले सतर्क हुनुपर्न जरुरी छ। त्यसमध्येमा मेन भूमिका ट्राफिकहरूले चाहिँ आफ्नो सेवामा चाहिँ अलिकति सुधार गर्नु पर्यो। अनि ड्राइभरले पनि आफ्नो गति अनुसार गाडी चलाइदिनु पर्यो र चाहिँ
बाटो निर्माण कार्य भइरहेको छ त्यसलाई पनि अलिकति हेरेर कुन ठाउँमा कतिखेर गर्ने ती कुराहरू समयले हेरेर बाटो निर्माण गरिदिनु पर्यो। मेन कुरा चाहिँ चेतनाको कमी नै हो, हामीले आफ्नो साइड नलिएर। र अर्को अहिले बजारमा व्यापक यो अटोहरू पनि बढी एकदम भिडभाड बढी छ, एउटालाई अर्कोले क्रसिङ गरिरहेको हुन्छ पछाडिबाट होइन, त्यसको अलिकति व्यवस्थितकरण पनि गर्नुपर्छ जस्तो मेन कुरा चाहिँ चेतना हो। यसको न्यूनीकरणको लागि हाम्रो ट्राफिकको तर्फबाट पनि अब तपाईँले सेन्सर राख्ने होइन, स्पिड लिमिटहरू राख्ने कुराहरू चाहिँ मैले त्यस्तो राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो सोच छ। अनि अर्को कुरा चाहिँ अब जस्तै म पनि बाइक चलाउँछु होइन, अब आफ्नो लिमिट कतिसम्म गर्दाखेरि कतिको ठिक होला भन्ने कुराहरू चाहिँ आफू सबै जो हुनुहुन्छ होइन सवारीकर्ताहरू उहाँहरूले पनि यो कुरामा विचार गर्दा चाहिँ ठिक हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। जनता हामी आफै पनि सचेत हुनुपर्छ। यो अहिले कैलालीकै हकमा चाहिँ अटोलाई चाहिँ व्यवस्थापन कसरी गर्ने र के अरे ट्राफिकको नियम चाहिँ पालना गर्नको लागि ट्राफिकका साथीहरूले पनि नियम पालना गराउनको लागि चाहिँ एकदमै अग्रसर भूमिका चाहिँ निर्वाह गरिदिनुपर्छ, खासै देखिँदैन त्यो। अनि अर्को के अरे लेनको कुरा पनि सडक अहिले अब निर्माण भइरहेछ, बाटो चाप्लो बनाइरहेछन्, तर केही नभए पनि लेन छुट्याइदिएपछि दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ कि जस्तो लाग्छ। बाजुराको जुड्डीमा कर्णालीको केही भाग 7 महिनादेखि थुनिएको छ। 7 महिनादेखि थुनिएको कर्णालीलाई खुलाउने कुनै पहल भएको छैन। अहिले पनि कर्णाली 3 किलोमिटर जति भाग थुनिएको जगन्नाथ गाउँपालिकाका रोजगार संयोजक लक्ष्मण जोशीले बताउनुभयो। स्वामी कार्तिक खापर गाउँपालिका 1 रूडी गाउँको तल र छुद्दरी गाउँको नजिकै सुक्खा पहिरो बगेपछि कर्णाली थुनिएको थियो। भदौ महिनामा 5 किलोमिटर नै थुनिएको थियो। बिस्तारै केही भाग खुलेपछि 3 किलोमिटरमा भने अहिले पनि पानी थुनिएको रोजगार संयोजक जोशीको भनाइ छ। कर्णालीको केही भाग थुनिएपछि जगन्नाथ गाउँपालिकाले निर्माण गरिरहेको खेलकुद मैदान समेत उच्च जोखिममा छ। जगन्नाथ गाउँपालिकाको केन्द्रको पारीपट्टि पहिरो बग्न थालेपछि गाउँपालिकाको कार्यालय, प्रहरी चौकी लगायतको बस्ती जोखिममा रहेको जगन्नाथ गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाहीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये 1 उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन 1 प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा 1 प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060। र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा आलु उत्पादक किसानले खाने र बिउ आलुको भण्डारण चिस्यान गर्न
केन्द्रमा जान थालेका छन्। यसअघि चिस्यान केन्द्र नहुँदा घरमै भण्डारण गर्ने गरिएको थियो। चिस्यान केन्द्र खुलेपछि आलु लगायत तरकारी र फलफूल भण्डारण गर्न सजिलो भएको हो। लबै नगरपालिका वडा नम्बर 2 निवासी कान्छो चौधरीले उत्पादन गरेको आलु चिस्यान केन्द्रमा भण्डारण गर्दै आउनु भएको छ। आलु उत्पादन धेरै हुने तर सुरक्षित रूपमा भण्डारण गर्न नसक्दा आलु कुहिएर खेर जाने समस्या थियो, जसले गर्दा किसानले उत्पादन लागत समेत उठाउन नसक्ने अवस्था थियो। चिस्यान केन्द्रमा भण्डारण गर्न पाउँदा सजिलो भएको किसान कान्छो चौधरीले बताउनुभयो। यो कोलेस्टर नहुँदा त्यत्तिकै फालिदिन्थ्यो, हेर्नुहोस् कोएर हेर्नुहोस् छिटो फालिन्थ्यो। दाङको देउखरीमा पहिलोपटक चिस्यान केन्द्र स्थापना भएको छ। उत्पादन धेरै गर्ने किसानले आलु लगायत तरकारी भण्डारणको लागि भैरुवासम्म जानुपर्ने बाध्यता थियो। लमै नगरपालिका वडा नम्बर 3 टिकुलीगढमा चिस्यान केन्द्र स्थापना भएपछि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको किसान वीरबहादुर खड्काले बताउनुभयो। आलुहरू पनि सिजनमा तपाईँको धेरै लगाउने र कुहिएर तपाईँको सडेर पनि नजाने भइरहेको छ र त्यसबाट पनि फाइदा भएको छ। अब टाढा लगेर जाँदाखेरि अब गाउँघरबाट धेरै लगेर जान पनि नसकिने त्यस्तो थियो पहिले। अहिले चाहिँ कोलेस्टर नजिक खुलेपछि हामीलाई धेरै फाइदा भएको छ। 2 वर्षदेखि किसानले चिस्यान केन्द्रमा आलु भण्डारण गर्न थालेका छन्। राप्ती उद्यम प्रणालीले 10.5 करोडको लागतमा राप्ती कोल्ड स्टोर स्थापना गरेको छ। 3200 मेट्रिक टन क्षमता भएको चिस्यान केन्द्र सञ्चालनमा छ। चिस्यान केन्द्रबाट किसानले फाइदा लिन थालेको चिस्यान केन्द्रका लेखापाल केवल चौधरीले बताउनुभयो। अहिले कोल्ड स्टोर भइसकेपछि हजुरको यो जुन खाद्यान्न आलु अनि बिउको आलु भण्डारण गर्न सजिलो भइरहेछ अनि किसानहरू पनि खुसी भएका छन्। किसानले उत्पादन गरेको कृषि उपजका सामग्रीको सुरक्षित भण्डारणको लागि चिस्यान केन्द्र प्रभावकारी हुँदै गएको छ। चिस्यान केन्द्र स्थापना र सञ्चालनको लागि सरकारले लगानी गर्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पहाडी जिल्ला दैलेख लगायत कर्णाली प्रदेशका अधिकांश स्थानबाट कामको खोजीमा भारत जाने प्रचलन धेरै छ। कतिपय यस्ता व्यक्तिहरू भारत नजाने भन्दै गाउँघरमै अलैँची खेती गर्न सुरु गरेपछि आफ्नो परिचय बदल्न समेत सफल भएका छन्। लामो समय भारतमा मजदुरी गरेर फर्केका व्यक्तिहरूलाई दैलेख लगायतका पहाडी जिल्लाहरूमा कालीपारे भन्ने प्रचलन छ। 15 वर्ष भारत बस्नुभएका नौमुले गाउँपालिका वडा नम्बर 1 का मनबहादुर बुढा मगर अहिले कालीपारेबाट अगुवा कृषक बन्न सफल हुनुभएको छ। विगत 4 वर्षदेखि गाउँमै बसेर तरकारी उत्पादनसँगै अलैँची खेती सुरु गर्नुभएका बुढाले 8 रोपनी क्षेत्रमा रोपेको अलैँचीले आमदानी दिन सुरु गरेको छ। यो वर्ष 38 किलो अलैँची प्रति केजी 700 का दरले घरबाटै बिक्री गरिसक्नु भएको छ। कालीपारे भन्ने अब धेरै वर्ष इन्डियातिर बसेर फर्कियो भने कालीपाडबाट आयो, कालीपाडे मान्छे आयो भनेर भन्छ नि त। अहिले त अब आफ्नै खेती किसान यता कृषि व्यवसाय गरिएको छ। लगाउन त मैले 7-8 रोपनीमा लगाएको, जति लगाउन सक्छन्। कसैले हेर्नुहोस् तपाईँको 2500, कसैले 3000, कसैले 4000, मैले लगभग 6000 कति बिरुवा हाले। अलैँची मात्र नभई 3वटा प्लास्टिक घरमा टमाटरसँगै मौसमी बेमौसमी तरकारी उत्पादन सुरु गर्नुभएको छ। उहाँ मात्र होइन, दैलेखको नौमुले गाउँपालिकाका 363 जना किसानहरू अहिले अलैँची खेतीमा सक्रिय हुनुहुन्छ। 13वटा व्यावसायिक अलैँची खेती समूह गठन गरेर ती समूह मार्फत चाहिँ हामीले अलैँची खेती समिति कार्य गरिरहेका छौँ। हामीले चाहिँ आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2077-78 सम्म हामीले 5 लाख बिरुवा कृषकहरूलाई दिएका छौँ। 363 जना अगुवा कृषकहरूले चाहिँ खेती गरिरहनु भएको छ। दैलेखको नौमुले गाउँपालिकालाई अलैँची पकेट क्षेत्र बनाउन गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले पालिकाभरि 5 लाख अलैँचीका बिरुवा किसानहरूलाई वितरण र रोपण गरिसकेको छ। अलैँची सुकाउने भट्टी समेत गाउँमै निर्माण गरिएको छ। किसानहरूले अलैँची उत्पादन गरेर आमदानी लिन सुरु गरिसकेको गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले बताउनु भएको छ। हामी निर्वाचित भइसकेपछि सुरुवाती गरेको, त्यसमा अलैँची सुकाउने भट्टी 3वटा छ। सङ्कलन केन्द्र एक ठाउँमा बनाएका छौँ र अहिलेको सालमा त्यो अलैँची उत्पादन गरेर उहाँहरूले 5 लाख भन्दा बढीको आमदानी पनि गर्नुभएको छ। अलैँची उत्पादनबाट पालिकाको आर्थिक समृद्धिको आधार बनाउने तयारी थालिएको गाउँपालिकाले जनाएको छ। देखेको छ अब हामीले यसलाई यो क्षेत्रकै किसानहरूको आर्थिक समृद्धिको लागि नै यसलाई हामी विकास गर्न अगाडि बढाएका छौँ। सोलर भट्टीहरू तयार भएर त्यसबाट सुकाएर किसानहरूले आर्थिक उपार्जनको प्रक्रियालाई अगाडि बढाइरहेको अवस्था छ। यो वर्ष मात्रै दैलेखको नौमुले, भैरवी, भगवतीमाई, गुराँस लगायतका विभिन्न पालिकाहरूबाट 1 करोड बढीको अलैँची जिल्ला बाहिर निर्यात गरिएको छ। दैलेखका धेरै किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
सामुदायिक जीन बैंक तथा किराफेल जीन बैंक सम्बन्धी आधारभूत ज्ञानको प्रचार प्रसार गर्न बाँकेमा तालिम आयोजना गरिएको छ। तालिममा नेपाल कृषि जैविक विविधताको स्थिति, त्यसको महत्त्व तथा संरक्षण, किराफेल जीन बैंकको अवधारणा लगायतका बारेमा जानकारी प्रदान गर्ने किरा विज्ञ रामप्रसाद मैनालीले बताउनुभयो। तालिमपछि किसान र संरक्षणकर्ताको कृषि जैविक विविधता संरक्षण र उपयोगको क्षमता अभिवृद्धि हुने विश्वास लिएको छ। तालिममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका किसान तथा संरक्षणकर्मी सहभागी छन्। तालिम भोलि सम्पन्न हुनेछ। नेपालमा आज थप 88 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6145 पीसीआर परीक्षणमा 66 जना र 2493 एन्टिजेन परीक्षणमा 22 जना गरी 88 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 376 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6150 रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराले पहिलो पटक क्यान्सरका बिरामीको उपचारका लागि इन्टर्नल रेडिएसन थेरापी सेवा सुरु गरेको छ। अस्पताल विकास समितिका पूर्व निवर्तमान अध्यक्ष भक्तबहादुर केसीले एक कार्यक्रमका बीच मेसिनको स्विच अन गरेर सो सेवाको सुरुवात गर्नुभएको अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। क्यान्सरबाट ग्रसित बिरामीको उपचारमा इन्टर्नल रेडिएसन थेरापी दिनको लागि यो प्रविधि उत्तम मानिने र बिरामीलाई अवस्था हेरेर 3 पटकसम्म दिन सकिने अस्पतालका निर्देशक डाक्टर आचार्यले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आक्रमण तीव्र बनाएको युक्रेनको राजधानी कियभ सहित मरिपोल, खार्किभ र सुमी शहरमा अस्थायी युद्ध विराम घोषणा गरिएको छ। ती शहरमा रहेका सर्वसाधारणलाई शहर छोडेर बाहिर जान सजिलो होस् भनेर स्थानीय समयअनुसार बिहान 10 बजेदेखि युद्ध विराम गरेको हो। युद्धका कारण सर्वसाधारणको अवस्था चिन्ताजनक भएपछि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको अनुरोधमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध विरामको निर्देशन दिनुभएको हो। रुसले युद्ध विरामका बारेमा संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय रेड क्रस लगायत अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि जानकारी गराउँदै उद्धारमा सघाउन आग्रह गरेको छ। यसअघि मरिपोल शहरबाट सर्वसाधारणको उद्धारका लागि 2 पटक युद्ध विराम गरेको भए पनि रुसी सेनाले आक्रमण नरोकेपछि उद्धार हुन सकेको छैन। यसैबीच चीनले युक्रेनमा चलिरहेको युद्ध तथा सङ्कटको समाधान वार्ता र संवाद मार्फत गर्नुपर्ने बताएको छ। चीनिया विदेश मन्त्री वाङ यीले पत्रकार सम्मेलनमा युक्रेनमा चलिरहेको युद्ध वार्ता, संवाद तथा शान्तिपूर्ण माध्यमबाट समाधान गरिनुपर्ने बताउनु भएको जनाइएको छ। रुस युक्रेन वार्ताका लागि सहयोग गर्न चीन इच्छुक रहेको पनि चीनिया विदेश मन्त्रालयले जनाएको छ। युक्रेनमा रुसले गएको 12 दिनदेखि आक्रमण गरिरहेको छ। अब आर्थिक समाचार।
सुनको भाउ दिन प्रतिदिन बढ्दै गएको छ। आज एकै दिन तोलामा 1100 रुपैयाँले बढेर छापावाल सुन प्रति तोला 1,03,000 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बढेको मूल्य अनुसार तेजाबी सुनको मूल्य तोलाको 1,02,500 रुपैयाँ पुगेको छ। सुनको भाउ अझै बढ्न सक्ने महासंघका पूर्व अध्यक्ष तेजरत्न साकेले बताउनुभयो। रुस र युक्रेनको युद्धका कारण सुनको भाउ बढेको हो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,425 रुपैयाँमा पुगेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पा सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा आयोजक तथा साबिक विजेता सुदूरपश्चिम 11लाई 2-1 गोल अन्तरले हराउँदै हिमालयन अन्तिम 4मा पुगेको हो। अब हिमालयन सेमी फाइनलमा मनाङ मर्स्याङ्दी क्लबको सामना गर्नेछ। प्रतिस्पर्धात्मक खेलमा हिमालयनलाई जित दिलाउन पिस्टन मुटाम्बा र सुरेश कुमारले 1-1 गोल गरे। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिगको डिभिजन ए अन्तर्गतको खेलमा जीआर क्रिकेट क्लबले प्रोफेसनल मास्टर्स 11लाई 6 विकेटले पराजित गरेको छ। हारसँगै प्रोफेसनल भने डिभिजन बीमा घटुवा भएको छ। आज सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको प्रोफेसनलले निर्धारित 50 ओभरको खेलमा 30 ओभर खेल्दै सबै विकेट गुमाएर 145 रन मात्रै बनायो। जवाफी ब्याटिङमा उत्रेको जीआरले 29.1 ओभरमा 4 विकेटको क्षतिमा 148 रन बनाउँदै जीआरले जित हात पार्यो। भोलि तिरुपति क्रिकेट क्लब र वेस्टर्न क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघले जनाएको छ। अब मौसम। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात र बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा कमी आउन सकेन। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 441 दुर्घटना हुँदा 112 जनाको मृत्यु। बाजुराको जुड्डीमा रहेको कर्णालीको केही भाग 7 महिनादेखि थुनिँदा स्थानीयलाई शास्ति। थुनिएको कर्णाली खुलाउन अहिलेसम्म पहल भएन। दाङको देउखुरीमा पहिलो पटक चिस्यान केन्द्रको स्थापना। चिस्यान केन्द्र खुलेपछि तरकारी र फलफूल भण्डारण गर्न किसानलाई सहज। रुसद्वारा युक्रेनको राजधानी कियभ सहित 4 शहरमा अस्थायी युद्धविराम घोषणा। द्वन्द्व समाधानका लागि शान्ति वार्ता गर्न आवश्यक। र हिमालयन शेर्पा क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश। सुदूरपश्चिम 11 2-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।